नमस्कार डिस्ट्रिक्ट डायरीका साथ म सुरुमा अहिले समाचारका मुख्य हेडलाइन्स संघीय संसद सुरु भएको तीन महिनापछि संसदीय प्रक्रियाबारे सांसदहरूलाई प्रशिक्षण स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुग्लिन सड़क आजबाट चौविसै घण्टा खुला पहिलो चरणको कालो गर्ने काम सम्पन्न अमेरिकी राष्ट्रपति ट्रम्पसँगको भेट तय भइसँगै उत्तर कोरियाली नेता किमको चर्चा छुलियो शक्तिशाली राष्ट्रका नेताहरू नै भेट्न इच्छुक प्रधानमन्त्रीका राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत लीग चरणको अन्तिम खेलमा प्रदेश पाँचद्वारा नेपाल पुलिससम्म दुई सय एक रनको लक्ष्य प्रस्तुत स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुग्लिन सडक आजबाट चौबिसै घण्टा खुला भएको छ यो सडक दिउँसो छ घण्टा बन्द हुँदै आएको थियो नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार माघ तेह्र गतेदेखि बिहान दस बजेबाट दिउँसो चार बजेसम्म बन्द हुने गरेको सडकमा अब चौबिसै घण्टा सवारी साधन सञ्चालन सा हुनेछन् सडक निर्माणको काम साढे एकानब्बे प्रतिशत पूरा भएको छ पहाड काट्ने कामका लागि दिउँसो यातायात बन्द हुन्थ्यो काम सकिएर अब कालो गर्ने काम लगभग अन्तिम चरणमा पुगेको सूचना अधिकारी खनालले बताउनुभयो विस्तारको काम भइरहेको भाई सड़कमा पहिलो तहको कालोपत्रे गर्ने काम पूर्ण रूपमा सकिएको चा। किलोमिटर लामो नारायणगढ मुगलिन सड़कको तेत्तिस किलोमिटर तेत्तिस किलोमिटरलाई एसियाली मापदण्ड अनुरूप दुई लेनको बनाइँदैछ सडकलाई तीन खण्ड बनाएर फरक फरक निर्माण कम्पनीलाई निर्माणको जिम्मा दिइएको छ पहिलो तहको कालोपत्रे सबै सडकमा पूरा हुँदा दोस्रो तहको कालोपत्रे लगभग बत्तीस किलोमिटरमा भएको छ अन्तिम अर्थात तेस्रो तहको कालोपत्रे लगभग तेह्र कि की... तेह्र किलोमिटरमा मात्रै भएको छ हावाहुरी सँगै घरमा परेको चट्याङले मकवानपुरमा हजुरआमा र नातिको मृत्यु भएको छ मकवानपुरको पूर्वी क्षेत्रमा पर्ने वकैया गाउँपालिका नौ च्याउच्याउ स्थित घरमा परेको चट्याङले लागेर पचपन्न वर्षीय छलीमाया थिङ र उनका पन्ध्र महिने नाति देवसिंह थिङको मृत्यु भएको हो चारजना घाइते भएका छन् घरमा राति सुतिर भएको अवस्थामा चट्याङ परेकाले थिङका छजना आफन्तहरू घाइते भएको प्रहरी नायप परीक्षक दिलीप राज झाले जानकारी दिनुभयो तनहुँमा बन्न लागेको एक सय चालिस मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाले प्रभावित क्षेत्रका बासिन्दालाई मुआब्जा वितरण कार्य अन्तिम चरणमा पुर्याएको छ आयोजनाको जलाशय क्षेत्रमा पन्चानब्बे प्रतिशत प्रभावितलाई बहत्तर करोड रुपियाँ मुआब्जा वितरण गरिएको आयोजनाका साइट इन्चार्ज बिदुर अधिकारीले बताउनुभयो वितरण गरेको मध्ये जग्गाको मूल्याङ्कनका आधारमा जग्गामा प्रतिरोपणी दुईदेखि आठ लाख घर तिनदेखि चौन्न लाख गोठ टहरा पैँतिस हजारदेखि एक लाख पचास हजार रुपियाँका दरले मुआब्जा वितरण गरिएको उहाँले जानकारी दिनुभयो भिमातको वान खोला म्यागडेकको छाङ घडेरी फुलबारी लगायतका अडतिस परिवार प्रभावित हुने अनुमान गरिएको छ एक सय चालिस मेगावाट क्षमताको सुवा योजनाको निर्माणका लागि पचास अर्ब लागत अनुमान गरिएको छ फक्तालुङ गाउँपालिका दुई खेजिन मा सडक खन्ने क्रममा माथिबाट झरेको पहिरोले पुरिएर मृत्यु भएका स्काफेटर चालक पाँच थरको हिलिहाङ गाउँपालिका दुई धुसेनी घर भएका अडतिस वर्षीय कठवालको स पन्ध्र दिन पन्ध्र घन्टा निकालिएको छ आज बिहानै अर्को स्काभेटर मेसिन र स्थानीय सहयोगमा उनको सब लगेर निकालिएको हो सब निकाल्न चार सयको संख्यामा स्थानीय र प्रहरी बिहानैदेखि घटनास्थलमा जुटेका थिए हिजो साँझ साढे छ बजेको समयमा सड़क विस्तारका क्रममा झरेको पहिरोले स्का सहित चालक कठुवालाई पुरेको थियो खोकलिङबाट लेलेप जोड्ने यो सड़क खेसनी पाँचबाट तीन जोड्ने क्रममा चार नम्बर ओडामा दुर्घटना भएको हो मेसिनमा सँगै रहेका सहचालक ललितपुर निवासी कुमार श्रेष्ठ भने भागेर बाँच्न सफल भएका छन् पत्रकार महासंघ प्रदेश एक समितिले स्थानीय सूचना र विज्ञापन स्थानीय सञ्चार माध्यमलाई उपलब्ध गराउन माग प्रदेश सरकार र स्थानीय तहसँग गरेको छ समानुपातिक विज्ञापन नीति लागू गर्न स्थानीय विज्ञापन स्थानीय सञ्चार माध्यममा उपलब्ध गराउनु पर्ने लगायतका माग समितिले राखेको हो यो माग समिटिएको ज्ञापन पत्र प्रदेश एकका मुख्यमन्त्री शेर्तन राईलाई बुझाइएको समितिले जनाएको छ महासंघको प्रदेश समितिले तीस वर्षभन्दा लामो समयदेखि पत्रकारितामा निरन्तर सक्रिय प्रदेशका अग्रज पत्रकारको अनुभव समेटिएको मेरो पत्र, पत्रकारिता नामक पुस्तक प्रकाशन गर्ने निर्णय समेत <laughs> गरेको छ यो सँगै डिस्ट्रिक्ट डायरी यति नै दुई बजी इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छ तबसम्मलाई लक्ष्मी विदा माग्छु नमस्कार